Redmi ले चाहिँ Note 13 सिरिजलाई चाहिँ नेपालमा लन्च गरिसकेको छ। आजको भिडियोमा चाहिँ हामी Redmi Note 13 Pro को बारेमा चाहिँ कुरा गर्न जाँदैछौँ। अब Redmi Note 13 को बारेमा पनि मैले कुरा गरिसकेको छु। तपाईले त्यो भिडियो हेर्नु भएको छैन भनेदेखि चाहिँ माथि आई बटनबाट तपाईले हेर्न सक्नुहुन्छ। अब यो Redmi Note 13 Pro चाहिँ Redmi Note 13 र Redmi Note 13 Pro Plus को बीचमा आउने फोन हो, जुन चाहिँ लगभग 35,000 बाट नेपालमा चाहिँ सुरु हुन्छ यसको प्राइस। अब खासमा चाहिँ यो दुईटा भेरिएन्टमा नेपालमा लन्च भएको छ। एउटा 8GB RAM 256GB इन्टरनल स्टोरेज भएको भेरिएन्ट जसको 34,999 प्राइस छ। अनि यहाँ तपाईले इयरबड्सहरु अनि स्मार्ट वाचहरुको पनि अफर पाउन सक्नुहुन्छ भने अर्को चाहिँ तपाईले 39,999 भनेको 40,000 मा 12GB को RAM 512GB को चाहिँ इन्टरनल स्टोरेज पाउन सक्नुहुन्छ। सो अब हायर भेरिएन्ट भन्दा पनि म यो 35,000 वाला भेरिएन्टको हिसाबले चाहिँ कुरा गर्न चाहदैछु। यो प्राइसमा चाहिँ तपाईले सबैभन्दा पहिला पाउन सक्नुहुन्छ यसमा 200 मेगापिक्सलको चाहिँ OIS भएको क्यामेरा पाउन सक्नुहुन्छ। 5000 mAh को ब्याट्रीको साथमा चाहिँ 67 वाटको फास्ट चार्जर पाउन सक्नुहुन्छ। त्यो पनि तपाईलाई बक्समा दिएको छ। अर्को भनेको 120 हर्ट्ज को एमोलेड स्क्रिनको साथमा आउँछ यो। अब सबभन्दा पहिला त यो फोनको डिजाइनबाटै कुरा सुरु गरौँ। फ्ल्याट एजेसको साथमा आउँछ यो। तपाईले पछाडिपट्टि चाहिँ ग्लासको ब्याक पाउन सक्नुहुन्छ भने क्यामेरा मोडुलहरु चाहिँ तपाईलाई एकदमै ठुलो दिएको छ। हुन त म बक्सी डिजाइन वाला फोनहरुको चाहिँ खासै ठुलो फ्यान होइन, तर यो पाली चाहिँ मलाई Redmi Note 13 Pro को डिजाइन चाहिँ मन परेको छ, किनभने यो चाहिँ चार पाटे वाला छैन के। यो फोन चाहिँ लाम्चो खालको छ अनि त्यसैगरी तपाईहरुको थिकनेस पनि धेरै छैन। यो फोनको 7 point something यस्तै mm को छ भने अर्को तपाईले 188 ग्राम लगभगको चाहिँ वेट पाउन सक्नुहुन्छ। सो लाइट वेट छ। त्यसैगरी यो फोन चाहिँ हातमा लिँदाखेरि तपाईलाई एकदमै प्रिमियम फिल पनि हुन्छ। ग्लास ब्याकले गर्दाखेरि चाहिँ यो फोनलाई अझै धेरै प्रिमियमनेस चाहिँ दिएको छ। अनि त्यसैगरी माथिबाट तपाईले हेर्नुभयो भने चाहिँ यसमा हेडफोन ज्याक पनि तपाईलाई चाहिँ दिएको छ। अनि डुअल स्टेरियो स्पिकरको साथमा पनि आउँछ यो। आईआर ब्लास्टर पनि तपाईलाई दिएको छ भने प्राइमरी सेकेन्डरी दुईटै माइक्रोफोनको साथमा आउँछ यो। अनि त्यसैगरी यसको मेमोरी चाहिँ तपाईलाई एक्सप्यान्ड गर्न मन लागेको छ भनेदेखि चाहिँ यो चाहिँ एक्सप्यान्डेबल स्लटको साथमा पनि आउँछ। अब यो पालिको Redmi Note 13 सिरिजमा चाहिँ सबै फोनमा तपाईले इन डिस्प्ले फिंगरप्रिन्ट स्क्यानर चाहिँ पाउन सक्नुहुन्छ। सो अब चाहिँ हामी क्यामेरातिर आउँ। तपाईले चाहिँ यसमा 200 मेगापिक्सलको चाहिँ प्राइमरी सेन्सर पाउन सक्नुहुन्छ। यसमा चाहिँ तपाईले OIS र EIS दुईटै पाउन सक्नुहुन्छ। 8 मेगापिक्सलको तपाईँलाई अर्को अल्ट्रा वाइड एङ्गल लेन्स दिएको छ भने 2 मेगापिक्सलको तपाईले म्याक्रो लेन्स चाहिँ पाउन सक्नुहुन्छ। अब यो फोनलाई मैले युज गरेको चाहिँ धेरै दिन भएको छैन, मात्र 2-3 दिन मात्र भयो हैन। यसबाट मैले 2-4 वटा शर्ट्सहरु चाहिँ लिएर हेरेको थिएँ। यो फोनको क्यामेरा स्पेशली फोटो चाहिँ मलाई एकदमै धेरै मन परेको छ। अब फोटोमा चाहिँ तपाईले डिटेल्स राम्रो पाउन सक्नुहुन्छ। डायनामिक रेन्जहरु पनि हेर्नुभयो भनेदेखि चाहिँ एकदम राम्रोसँग मेन्टेन गर्न खोजेको छ भने कलर्सहरु पनि एकदम राम्रो प्रोड्युस गरिरहेको छ। अब यसबाट मैले त्यस्तो धेरै फोटोहरु त लिएको छैन, अझै धेरै लिए पछाडी चाहिँ यसको एक्चुअल परफर्मेन्स चाहिँ थाहा हुन्छ। तर इनिशियल इम्प्रेसनमा चाहिँ यसको क्यामेरा मलाई एकदमै मन पर्यो। अलिकति डिसअपोइन्ट चाहिँ म केमा भयो भने यसको भिडियो चाहिँ त्यस्तो धेरै राम्रो छैन। तपाईले चाहिँ 1080p 60 fps सम्म चाहिँ ब्याक क्यामेराबाट भिडियो लिन सक्नुहुन्छ भने 1080p 30 fps सम्म चाहिँ फ्रन्ट क्यामेराबाट भिडियो लिन सक्नुहुन्छ। अब यो प्राइसको हिसाबले चाहिँ यहाँ 4K को पनि अप्सन भएको भए चाहिँ एकदमै राम्रो हुन्थ्यो, तर यो फोनमा युज भएको प्रोसेसर चाहिँ त्यस्तो बबाल नभएको कारणले यहाँ 4K चाहिँ हामीले देखेका छैनौँ। फ्रन्ट क्यामेरा चाहिँ तपाईले यसमा 16 मेगापिक्सलको पाउन सक्नुहुन्छ। अनि फ्रन्ट क्यामेराको पनि पर्फर्मेन्स हेर्नुभयो भने चाहिँ नराम्रो छैन। तपाईले डिटेल्स राम्रो पाउन सक्नुहुन्छ। डायनामिक रेन्जहरु पनि राम्रोसँग मेन्टेन गर्न खोजेको छ अनि भिडियो चाहिँ तपाईले यस्तो खालको लिन सक्नुहुन्छ यसबाट। सो बाँकी तपाईलाई क्यामेराको पर्फर्मेन्स चाहिँ कस्तो लाग्यो त्यो चाहिँ मलाई तपाईले कमेन्ट सेक्सनमा भन्नु होला। अझै डिटेल्समा चाहिँ हामी फुल रिभ्यूमा चाहिँ कुरा गर्नेछौँ। पर्फर्मेन्सको बारेमा कुरा गर्नु पर्दा चाहिँ यो पाली तपाईले Helio G99 Ultra भन्ने प्रोसेसर चाहिँ पाउन सक्नुहुन्छ। यो चाहिँ एउटा 4G प्रोसेसर हो। यहाँ तपाईले 5G को सपोर्ट चाहिँ देख्न सक्नुहुँदैन। अब यो प्रोसेसर चाहिँ 6 नैनोमिटरको प्रोसेसर हो भने तपाईले चाहिँ यसमा अप टु 2.2 GHz सम्मको चाहिँ क्लक स्पिड भएको कोर्सहरु पाउन सक्नुहुन्छ। अब यो प्रोसेसर चाहिँ प्राइसिङको हिसाबले चाहिँ त्यस्तो बवाल पर्फर्मिङ खालको प्रोसेसर चाहिँ होइन, तर त्यस्तो अन्डर पावर वाला पनि प्रोसेसर चाहिँ होइन। तपाईले 4 लाख भन्दा माथिको चाहिँ एन्ड्रोइड स्कोरहरु चाहिँ देख्न सक्नुहुन्छ भने यसमा तपाईले PUBG भयो, कल अफ ड्युटी गेम्सहरु पनि खेल्न सक्नुहुन्छ। अझै राम्रो पर्फर्मेन्सको लागि चाहिँ तपाईले मिडियम टु लो ग्राफिकमा चाहिँ यो मोबाइलमा खेल्नु भयो भने हल्का फुल्का तपाईले गेमिङ पनि गर्न सक्नुहुन्छ। 8GB RAM 256GB वाला भेरिएन्ट तपाईले पाउन सक्नुहुन्छ भने 12GB RAM सम्म तपाईलाई अप्सन दिएको छ। अब UFS 2.2 को स्टोरेज युज भएको छ भने LPDDR4X को तपाईले RAM पाउन सक्नुहुन्छ। अब बाँकी तपाईलाई चाहिँ यसमा डे टु डे टास्क गर्नको लागि चाहिँ केही पनि इस्यु आउने छैन। क्यामेरा युज गर्दाखेरि सटर स्पिड देखि लिएर सबै कुराहरु चाहिँ तपाईले डिसेन्ट पाउन सक्नुहुन्छ। यसमा RAM म्यानेजमेन्ट पनि एकदमै राम्रो छ यसको। अब कुरा गरौँ यो फोनको चाहिँ डिस्प्लेको बारेमा। 6.67 इन्चको चाहिँ तपाईले यसमा एमोलेड डिस्प्ले पाउन सक्नुहुन्छ। 120 हर्ट्ज को तपाईलाई रिफ्रेश रेट दिएको छ भने यो डिस्प्ले चाहिँ फुल HD प्लस को तपाईले डिस्प्ले देखिरहनु भएको छ। गोरिल्ला ग्लास 5 को तपाईलाई प्रोटेक्सन दिएको छ भने 1920 हर्ट्ज को PWM डिमिङ को साथमा आउँछ यो। ब्राइटनेस भनेको चाहिँ तपाईले यसमा 1300 निट सम्मको चाहिँ पिक ब्राइटनेस पाउन सक्नुहुन्छ, जसलाई मैले आउटडोरमा लगेर युज गर्दाखेरि पनि खासै मलाई भिजिबिलिटीमा चाहिँ प्रब्लम भइरहेको थिएन। अनि अर्को कुरा चाहिँ यो फोनको तपाईले बेजल्सहरु हेर्नुभयो भनेदेखि चाहिँ अलमोस्ट फ्लेक्सिबल लेभलको तपाईले बेजल्सहरु पाउन सक्नुहुन्छ। एकदमै मिनिमल तपाईलाई बेजल्स दिएको छ। अब यसमा चाहिँ मैले भिडियो प्लेब्याक टेस्ट गर्दाखेरि चाहिँ युट्युबमा गएर हेर्दाखेरि SDR को सपोर्ट चाहिँ मैले देखिरहेको थिएन। सो तपाईले 1440p सम्म 60 fps मा चाहिँ भिडियो स्ट्रिम गर्न सक्नुहुन्छ। अब यो फोन
फोनमा चाहिँ मेरो एउटा कम्प्लेन भनेको चाहिँ यसमा तपाईँले डुअल स्पिकर पाउन सक्नुहुन्छ डल्बी एटमोसको साथमा हैन। अनि फुल भोल्युममा मैले सुन्दाखेरि चाहिँ यसको यो ब्याक साइड चाहिँ एकदमै नराम्रोसँग भाइब्रेट गरिरहेको थियो। कुनै कुनै बेला त मैले यसलाई चलाउन पनि मन लागिरहेको थिएन, इरिटेट भइरहेको थियो, त्यति धेरै भाइब्रेट गर्छ यसको यो ब्याक साइड हैन। सो कभर लगाएर चाहिँ युज गर्नुभयो भने केही हदसम्म चाहिँ त्यो सल्भ हुन्छ, तर स्पिकर फुल भोल्युममा चाहिँ लास्टै भाइब्रेट गर्छ यसको ब्याक साइड। तर राम्रो कुरा चाहिँ के छ भने तपाईँले 5000 mAh को ब्याट्रीको साथमा चाहिँ 67 वाटको फास्ट चार्जर चाहिँ बक्समा पाउन सक्नुहुन्छ। सो यो चाहिँ एकदमै राम्रो कुरा हुन जान्छ। IP54 वाटर एन्ड डस्ट रेसिस्टेन्सको साथमा आउँछ यो। तपाईँले चाहिँ ब्लुटुथ 5.2 पाउन सक्नुहुन्छ यसमा, NFC को पनि तपाईँलाई सपोर्ट दिएको छ। MIUI 14 को साथमा आउँछ यो। एन्ड्रोइड 13 आउट अफ द बक्स छ। अब टिपिकल MIUI त्यही त हो नि, तपाईँले ब्लटरहरू पाउन सक्नुहुन्छ जसलाई अनइन्स्टल गर्नुपर्ने हुन्छ। अरू भनेको सफ्टवेयरमा केही पनि इस्यु छैन, 120 हर्जमा मजाले चल्छ। टन्स कस्टमाइजेबल फिचर्सहरू चाहिँ पाउन सक्नुहुन्छ। तपाईँलाई अलवेज अनको पनि सपोर्ट दिएको छ, अलवेज अन डिस्प्ले तपाईँले राख्न सक्नुहुन्छ, कस्टमाइज पनि गर्न सक्नुहुन्छ। अनि त्यसै गरी तपाईँले MIUI चाहिँ पहिलेदेखि नै युज गरिरहनु भएको छ भनेदेखि त तपाईँलाई थाहा छँदैछ यसमा तपाईँले धेरै फिचर्सहरू चाहिँ पाउन सक्नुहुन्छ। बाँकी धेरैजनाको मनमा लागिरहेको हुन्छ यो फोनमा तपाईँले जाइरोस्कोप सेन्सर पनि पाउन सक्नुहुन्छ। अर्को एउटा कुरा चाहिँ मैले मेन्सन गर्न बिर्सिन्छु, तपाईँले बक्समा चाहिँ हाई क्वालिटीको योपालिको रेडमी नोट 13 सिरिज सबैमा चाहिँ तपाईँले कभर पाउन सक्नुहुन्छ। त्यही भएर चाहिँ मैले भिडियोको सुरुमा नभनेको। सो यो तपाईँलाई थाहा छँदैछ। सो यति नै छ रेडमी नोट 13 प्रोको मेरो फर्स्ट इम्प्रेसन। यदि तपाईँलाई कुनै पनि क्वेरी छ, क्वेसन छ भनेदेखि चाहिँ मलाई तपाईँले कमेन्ट सेक्सनमा राख्नु होला। म यसको फुल रिभ्यूमा चाहिँ अझै डिटेल्समा कुरा गर्नेछु भन्दै आजको भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। यदि तपाईँलाई यो भिडियो मन पऱ्यो भनेदेखि चाहिँ लाइक गर्न सक्नुहुन्छ। यदि तपाईँ हाम्रो च्यानल नयाँ छ च्यानल सब्सक्राइब पनि गर्न सक्नुहुन्छ। म भेट्नेछु तपाईँहरूसँग अर्को भिडियोमा।